If a plus b plus c equals pi radian, prove that sin a plus sin b plus sin c equals 4 cos a by 2 cos b by 2 cos c by 2. It is a question of conditional trigonometric identities, means we should use the conditions to prove the given trigonometric identities. Okay, solution. The given the given condition is a plus b plus c is equal to pi radian, or a plus b equals pi radian minus c. यो प्रुभ गर्नुपर्नेमा हाफ एंगल छ है, त्यही भएर हामीलाई हाफ एंगल फर्मुला चाहिने रहेछ। पहिला भनेपछि हाफ एंगल बनाउनको लागि डिवाइड गरौँ, इक्वल्स टु पाई माइनस सी बाई 2। अब दुईतिर साइन लिउँ, टेकिङ साइन अन बोथ साइड, साइन ए प्लस बी बाई 2 इज इक्वल टु साइन पाई माइनस सी बाई 2। यो भनेको साइन पाई बाई 2 माइनस सी बाई 2। पाई भनेको 180 डिग्री, भनेपछि पाई बाई 2 भनेको 90, 90 में रेसियो चेन्ज हुन्छ, साइन केमा कन्भर्ट भयो, कस सी बाई 2। 90 भनेको 90 यो लाइन भयो, 90 माइनस भनेको फर्स्ट करेन्टमा सबै ट्रिगोन रेसियो के हुन्छ, पोजिटिभ हुन्छ, त्यही भएर कस सी बाई 2। अब यहाँनिर कस, टेकिङ कस अन बोथ साइड हियर, वी गेट कस ए प्लस बी डिवाइडेड 2 इज इक्वल टु कस पाई बाई 2 माइनस सी बाई 2, दैट इज इक्वल टु साइन सी बाई 2। पाई बाई 2 भनेको 90, 90 में रेसियो चेन्ज भयो, अनि यहाँ एंगल छ सी बाई 2। अब 90 माइनस गर्दाखेरि फर्स्ट करेन्टमा जान्छ एंगल, अनि त्यो करेन्टमा सबै ट्रिगोन रेसियो के हुन्छ, पोजिटिभ हुन्छ। जो दुईटा कन्डिसन एप्लाई गरेर प्रुभ गर्नु पर्यो। ओके, लेट्स स्टार्ट विथ एलएचएस। एलएचएस इक्वल्स साइन ए प्लस साइन बी प्लस साइन सी। यो दुईटा साइन ए प्लस साइन बी, इट गोज इन द फर्म साइन सी प्लस साइन डी। साइन सी प्लस साइन डी एउटा फर्मुला छ, 2 साइन सी प्लस डी बाई 2 कस सी माइनस डी बाई 2। के भनेको यहाँ सी र डी को ठाउँमा ए र बी छ, के भनेको 2 साइन ए प्लस बी बाई 2 कस ए माइनस बी बाई 2 प्लस साइन सी लाई लेख्न पाइयो साइन 2 इंटू सी बाई 2। साइन ए प्लस बी बाई 2 भनेको कति हो, साइन ए प्लस बी बाई 2 भनेको कस सी बाई 2 रहेछ, 2 कस सी बाई 2 कस ए माइनस बी बाई 2 जस्ता कस्तै। साइन 2a को फर्ममा गयो, के हुन्छ 2 साइन ए कस ए, साइन 2a को फर्मुला के हुन्छ, 2 साइन ए कस ए हो, यो फर्मुलामा लाने। यानी कि अब यहाँ a को ठाउँमा के छ, सी बाई 2 छ भने के भनेको 2 साइन सी बाई 2 कस सी बाई 2। यो दुईटा टर्ममा के कमन छ, 2 कस सी बाई 2 कमन छ, 2 कस सी बाई 2 कमन लिने, दुईटा बाहिर आयो भने के रह्यो, कस ए माइनस बी बाई 2 प्लस यहाँ रह्यो साइन सी बाई 2। 2 कस सी बाई 2 जस्ताको तस्तै कस ए माइनस बी बाई 2 छँदैछ। साइन सी बाई 2 भनेको कति हो, साइन सी बाई 2 भनेको कस ए प्लस बी बाई 2, कस ए प्लस बी बाई 2। यो के को फर्ममा गयो, यो कस सी प्लस कस डी को फर्ममा गयो, जहाँनेरि वेयर a minus b by 2 is in the place of c, a plus b by 2 is in the form of d। cos c plus cos d फर्मुला के हुन्छ, हेरौँ, cos c plus cos d को फर्मुला हुन्छ 2 cos c plus d by 2 into cos c minus d by 2। यो फर्मुला एप्लाई गर्दा के हुने भयो, 2 cos c by 2 छँदैछ, 2 cos c को ठाउँमा a माइनस b बाई 2 प्लस d भनेको a प्लस b बाई 2 डिवाइड बाई 2, c प्लस d डिवाइड बाई 2 इन्टु cos c भनेको a माइनस b बाई 2 माइनस d भनेको a प्लस d बाई 2 डिवाइड बाई 2। ओके, 2 cos c बाई 2, सरी 2 2 आर 4, यहाँ 4 भयो, cos c बाई 2। अब यहाँ छ cos, हेरौँ है, यो भनेको a बाई 2 माइनस b बाई 2 भयो, प्लस a बाई 2 प्लस b बाई 2 डिवाइड बाई 2 छँदैछ, इन्टु cos, यो भनेको कति हो, a बाई 2 माइनस b बाई 2 हो, यहाँ माइनस छ। अब a बाई 2 प्लस b बाई 2 हुनुपर्ने हो, तर अगाडिको माइनसले के बनाइदियो, माइनस बनाइदियो, डिवाइड बाई 2, 4 cos c बाई 2 cos माइनस b बाई 2 प्लस b बाई 2 काट्यो, भनेपछि कति रह्यो, a बाई 2 प्लस a बाई 2, दुईटा a बाई 2 जोड्दा एउटा a रह्यो,
यो डिभाइड बाई 2 छँदैछ इन्टु कस कुन काट्यो a/2 माइनस a/2 काट्यो माइनस b/2 माइनस b/2 गर्दा माइनस 2b/2 रहन्छ त्यसलाई सल्भ गर्दा माइनस b यो डिभाइड बाई 2 छ डिभाइड बाई 2 कस cos a/2 अब cos माइनस b/2 लाई चाहिँ cos b/2 लेख्न पाइन्छ cos c/2 रिमेम्बर याद गर्ने cos माइनस थीटा बराबर चाहिँ cos थीटा हुन्छ है ओके यो cos को स्पेसिफिक केस हो तर sin माइनस थीटा छ भने चाहिँ माइनस sin थीटा नै हुन्छ ओके सो दिस इज आवर RHS इक्वल्स टु RHS proved to solve this kind of problem remember the pattern याद गर्ने के गर्ने सुरुको दुईटालाई sin c plus sin d sin c minus sin d cos c minus cos d या त cos c plus cos d फर्ममा लगेर एक्सपेन्ड गर्ने अनि लास्टको टर्म्सलाई चाहिँ sin 2a cos 2a या त sin 2c समथिङ त्यस्तै फर्ममा लगेर एक्सपेन्ड गर्ने सुरुमा एक्सपेन्ड गर्ने हैन अनि त्यसपछि कमन लिने हैन अनि कमन लिएपछि भित्रको टर्म्सलाई फेरि एक्सपेन्ड गर्ने अनि लास्टमा के गर्ने सल्भ गर्ने यति गर्दाखेरि आन्सर मिल्छ है लगभग expand take common again expand and solve and you get the answer okay next question if a plus b plus c equals pi radian prove that cos 2a minus cos 2b plus cos 2c equals 1 minus 4 sin a cos b sin c solution पनि conditional trigonometry identities के क्वेशन हो condition प्रयोग गर्नु पर्यो a plus b plus c equals pi radian a plus b equals pi radian minus c ल हेर है अब कस्तो खालको के अरे कन्डिसन हामीले निकालिराख्नु पर्यो त भन्दाखेरि झुकिन्छ भने एकैन ठाउँ छोडिदिने अनि एल्जेब्राबाट सुरु गर्ने अनि थाहा हुन्छ कस्तो खालको निकाल्नु पर्ने रहेछ एंगलको कि मल्टिपल एंगल कि हाफ एंगलको सुरुमा सुरु गर ल cos 2a minus cos 2b plus cos 2c के त्यो रुल्स सुरुमा एक्सपेन्ड गर्ने के गर्ने यो दुईटालाई एक्सपेन्ड गर्ने के को फर्ममा cos c minus cos t को फर्ममा छ जानेरी c को ठाउँमा चाहिँ हाम्रो कति छ 2a अनि d को ठाउँमा चाहिँ कति छ 2b त्यति मात्रै फरक छ फर्मुला के हुन्छ 2 sin c plus t by 2 sin d minus c by 2 यहाँनिर डिफरेन्स छ है यहाँनिर डिफरेन्स छ ल भनेपछि के हुने हो यो हुने भयो 2 sin 2a plus 2b divided by 2 sin 2b minus 2a divided by 2 plus cos 2b like एकछिन यतिकै छोडिदिउँ cos 2b अनि यहाँ आउने भयो 2 sin when 2 is taken दुईटा 2 कमन लिँदाखेरि 2 काट्यो रह्यो a plus b sin यहाँ रह्यो b minus a plus cos 2b भन्छ के जाने रहेछ sin a plus b को फर्म जाने रहेछ भने मल्टिप्लाई गर्नु परेन यतिकै sin लिने बोथ साइडमा टेकिङ sin अन बोथ साइड sin a plus b is equal to sin pi radian minus c pi भनेको 180 डिग्री रेशियो चेन्ज हुँदैन sin को sin नै रहन्छ sin c 180 डिग्री माइनस c भनेपछि कहाँ पर्यो 180 डिग्री यो लाइन माइनस c गर्दा यहाँ sin पोजिटिभ सो sin a plus b equals to sin c taking cos on both side in this case cos a plus b will be equal to cos pi radian minus c अब pi radian minus c भनेको यहाँ पर्यो यहाँ के हुन्छ 180 मा रेशियो चेन्ज हुँदैन तर यहाँ के हुन्छ cos नेगेटिभ सो माइनस cos c अब 2 sin a plus b लाई के लेख्न मिल्यो sin c sin b minus a लु यसलाई यस्तो तरिकाले कन्भर्ट गर्ने sin c आओस् क्या किनकि sin c कमन लिनु पर्यो नि त रुल्स के थियो एक्सपेन्ड टेक कमन फेरि एक्सपेन्ड अनि सल्भ है यस्तो तरिकाले यसलाई एक्सपेन्ड गर्नु पर्यो कि 2 sin c कमन आओस् के हुन्छ 1 minus 2 sin square c so यहाँ 2 cos c हो है मिस्टेक भएछ सरी यो प्लस 1 छ चाहिँ यसलाई अगाडि ल्याउँ 2 sin c कमन छ 2 sin
सी भने पछाडि यहाँ के बाँकी रह्यो साइन बी माइनस ए बाँकी रह्यो अनि यहाँ माइनस 2 साइन सी बाहिर निक्ल्यो एउटा साइन सी भित्र रह्यो 1 + 2 साइन सी साइन बी माइनस ए माइनस साइन सी भनेको फेरि साइन ए प्लस बी लेख्न पाइयो साइन ए प्लस बी 1 + 2 साइन सी फेरि एक्सपान्ड गर्ने साइन सी माइनस साइन डी यो केसमा चाहिँ अब सी को ठाउँमा बी माइनस ए छ डी को ठाउँमा ए प्लस बी छ साइन सी माइनस साइन डी को फर्मुला के हुन्छ साइन सी माइनस साइन डी को फर्मुला छ 2 cos c प्लस डी बाई 2 इन्टु साइन c minus d by 2 where c is equal to b minus a in this case and d is equal to a plus b apply गरौँ 2 cos यो भनेको c plus and d को ठाउँमा a plus b divide by 2 into sin c minus d b minus a minus a plus b हो खासमा तर माइनस लेखेर बनाइदियो माइनस divided by 2 1 minus 2 sin c 2 minus a plus a काट्यो b plus b 2b by 2 into sin हम कुन काट्यो b र minus b काट्यो यहाँ गरे minus 2a by 2 अब सबै मल्टिप्लिकेसन फर्ममा छ त्यही भएर 1 minus 2 are 4 sin c 2 to cancel भयो cos b अब यो त माइनस साइन ए भयो सरी यो प्लस छ यहाँ देखि प्लस र माइनस के भयो माइनस 4 साइन ए लाई अगाडि लेखौं cos b लाई बिचमा साइन c लाई अन्तिममा दिस आवर राइट ह्यान्ड साइड टु प्रुफ हेन्स प्रुभड ओके प्याटर्न याद गराइए सुरुमा एक्सप्यान्ड गर्ने cos c minus cos t cos c plus cos t समथिङ चारटा फर्मुला छ त्यति मध्येबाट एउटामा एक्सप्यान्ड हुन्छ अनि लास्ट टकलाई यसरी एक्सप्यान्ड गर्ने कि कमन आओस् ओके कमन आइसकेपछि बाँकी रकलाई फेरि एक्सप्यान्ड गर्ने अनि सल्भ गर्ने एन्ड विल गेट द आन्सर ओके ल आई होप यु अन्डरस्ट्यान्ड द्याट्स अल फर नाउ